राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोगले दक्ष र योग्य मानव संसाधन चयनमा हासिल गरेको महत्त्व गरिमा र प्रतिष्ठालाई बचाइ राख्नुपर्ने बताउनु भएको छ। लोकसेवा आयोगको 68 वार्षिकोत्सवका अवसरमा शुक्रबार राजधानीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले आयोगको प्रतिष्ठामा कहीँ कतैबाट आँच आउने काम हुन नदिनेतर्फ गम्भीर बन्न आयोग पदाधिकारीलाई सचेत गराउनु भएको हो। उहाँले देशको स्थायी सरकारको रूपमा चिनिने मुलुकको प्रशासन र अन्य क्षेत्रमा प्रतिभाशाली दक्ष र योग्य मानव संसाधन प्रवेश गराउने जिम्मेवारी बोकेको लोकसेवा आयोगको कार्यमा निष्पक्षता, पारदर्शिता र गुणस्तरीयता सधैँ कायम हुनुपर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्र सेवामा कुशलतापूर्वक लाग्ने जनशक्तिलाई त्यस दिशामा सहमति गराउने जिम्मेवारी सम्हालेको लोकसेवा आयोगको महत्त्व गरिमा र प्रतिष्ठामा आँच आउने कुरा कतैबाट हुन हुँदैन भन्ने तथ्यलाई गम्भीरताका साथ मनन गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। देशको स्थायी सरकारको रूपमा चिनिने मुलुकी प्रशासन र अन्य क्षेत्रमा प्रतिभाशाली दक्ष र योग्य मानव संसाधन प्रवेश गराउने जिम्मेवारी बोकेको लोकसेवा आयोगको कार्यमा निष्पक्षता, पारदर्शिता र गुणस्तरीयता सदा सर्वदा कायम गराउने मूल दायित्व स्वयं आयोगको हो भन्ने मैले ठानेको छु। राष्ट्र सेवामा कुशलतापूर्वक दत्तचित्त भएर लाग्ने जनशक्तिलाई त्यस दिशामा समाहित गराउने जिम्मेवारी सम्हालेको लोकसेवा आयोगको महत्ता गरिमा र प्रतिष्ठामा आँच आउने कार्य कहीँ कतैबाट हुनु हुँदैन भन्ने विषय सम्बद्ध पक्षले गम्भीरतापूर्वक मनन गरेको छ भन्ने मैले महसुस गरेको छु। आयोगले युगीन चुनौतीहरूलाई सामना गर्न सक्ने गरी आफूलाई थप सुधार एवं विकास गर्दै अगाडि बढ्नु आवश्यक। राष्ट्रपति भण्डारीले युनियन चुनौतीलाई सामना गर्न सक्ने गरी आफूलाई सुधार एवं विकास गर्दै अघि बढ्न आयोगलाई शुभकामना दिनुभयो।